Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Whirling. छिटो भनेकै Whirling. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. नेपाली कांग्रेस महाधिवेशनको मत परिणाम आउने क्रम जारी छ, तर महामन्त्रीसम्मका पदाधिकारीहरू निर्वाचित भइसकेकाले एउटा स्वरूप भने देखिसक्यो. कांग्रेस महाधिवेशनले मिश्रित सन्देश दियो. एकातिर कांग्रेसी जनलाई देउबा पनि चाहिएको देखियो, अर्कातिर त्यही कांग्रेसमा त्यतिका धेरै मत गगन थापालाई प्राप्त भयो. विश्वप्रकाश पनि निर्वाचित भए. उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ जस्ता कहलिएका राजनीतिज्ञ चुनिए. साँच्चै भन्ने हो भने देउबाले कांग्रेस हाँक्ने गजबको टिम पाए, त्यो पनि निर्वाचन गराएर. आज अलि खरो र दरो कुरा राखौँ है त. वास्तवमा आजका मितिसम्म शेरबहादुर देउबाबाट यो मुलुकले खासै केही पनि पाएन भन्न केही डर मान्नु पर्दैन. उनको जीवन जति सफल भयो, देशको जीवन उनको नेतृत्वमा त्यति नै असफल भयो भन्दा फरकै पर्दैन. शेरबहादुर देउबालाई के का लागि सम्झने? 46-47 आन्दोलनमा बहुदलीय व्यवस्थाका लागि गरिएको सङ्घर्षपछि देउबा सत्ता र शक्तिको चास्नीमा डुबुल्की मार्ने नेता मात्रै बने. कांग्रेसको चुनाव र डडेलधुराबाट आम चुनाव जिते पनि उनको जितबाट यस देशका आम मानिस कहिले लाभान्वित भएनन्. तर यो चाहिँ कन्फर्म हो कि सुदूरपश्चिममा उनले गरेको विकास भुल्न मिल्दैन. विशेष गरी सडक निर्माण गरी सुदूरलाई सुगम बनाउने उनको कार्य चाहिँ सम्झन लायक कार्य हो. 30 वर्ष राजनीतिको केन्द्रमा बसेका नेताबाट यति मात्रै अपेक्षा गर्ने भए देउबा महान हुन् भनौँ. अदरवाइज देउबा जस्तो नेता पाएर यो देश आजका मितिसम्म सुखी भन्दा दुखी छ भन्दा पनि फरक पर्दैन फेरि. लेकिन किन्तु बट परन्तु तर आजलाई सबै भुलिदेऊ एकछिनका लागि. उनले नचाहेर पनि आज 14औं महाधिवेशन मार्फत जुन टिम बन्न पुगेको छ त्यसले शेरबहादुर देउबालाई इतिहास बदल्ने अवसर दिन सक्छ. आफ्नै इतिहास र यो देशको इतिहास. टिम देउबा साँच्चै नै गजबको बनेको छ. सभापति शेरबहादुर देउबा जोसँग अनुभव र परिपक्वता छ. उपसभापति पूर्णबहादुर खड्काको लामो र सफा राजनीतिक पृष्ठभूमि छ. अर्का उपसभापति धनराज गुरुङको सार्वजनिक प्रतिबद्धताहरू हेर्दा प्रतिबद्ध राजनीतिज्ञ हुन् जस्तो लाग्छ. जनताले रुचाएका गगन थापाबाट आम सर्वसाधारणले नै ठूलो अपेक्षा राखेका छन्. हिजो संसदमा कांग्रेस प्रतिपक्ष भूमिकामा बस्दा सिङ्गो पार्टी भन्दा पनि एक्लै नै प्रभावशाली भूमिका निभाएका गगन थापा आफ्नो प्रतिबद्धतामा खरो उत्रन्छन् भन्ने लाग्छ. लगभग उस्तै नागरिक अपेक्षाको केन्द्रमा रहेका विश्वप्रकाश शर्मा पनि सशक्त महामन्त्रीका रूपमा प्रस्तुत हुन्छन् भन्ने आशा मजाले गर्न सकिन्छ. देउबालाई अरू के चाहियो, को चाहियो? विवादको चाङमा उभिएका विजय कुमार गच्छेदार कि यस म्यान प्रकाश शरण महत? यो जुनीलाई मात्र होइन, 7 जुनीलाई शेरबहादुर देउबालाई नपुग्दो केही छैन. देउबासँग सबै चिज छ, सिवाय यस देशका गरिब बाआमाको आशीर्वाद, बेरोजगार युवाहरूको माया र विपन्न मानिसहरूको सद्भाव. चाँडै लगभग 80 वर्ष पुग्न आँटेका देउबाले चाहे भने उनको अबको कार्यकाल यो देशको हालत बदल्न पर्याप्त छ. तर भाग्य उनको मात्र चम्कियो.
हाम्रो चम्किएन मात्र होइन, भएको पनि अन्धकार होला जस्तो भयो। यो देशको ग्रोथ रेट पपुलेसनमा मात्रै बढ्यो। म शेरबहादुर देउवाको लामो र स्वस्थ जीवनको कामना गर्दछु। तर तपाईँ यही अवस्थामा देशलाई छोडेर जानुभयो भने तपाईँको दलले त बाध्य भएर मञ्च पछाडिको तुलमा फोटो टाङ्ला, तर जनताको मनमा चाहिँ टाइनुहुन्न है। शान्ति सम्झौताको प्रमुख पात्र नभइदिएको भए गिरिजा प्रसाद कोइरालालाई नै त सम्झिनुपर्ने कुनै ठोस कारण छैन भने तपाईँलाई के का लागि सम्झिने देउबाजी? तपाईँको ज्योतिषलाई फेरि बोलाउनुहोस् एकपटक र भन्नुहोस् कि मेरो भाग्य त बल्यो, अब यो देशको भाग्य पनि बाल्नुपर्छ। त्यसैले अब मलाई तपाईँ ज्योतिषहरू होइन, योजनाविदहरूको आवश्यकता छ। आफ्नो पुरानो बेकारको टिम हारेर छुटे भनेर निराश हुँदै वाइन नपिउनुहोस् देउबाजी। पूर्णबहादुर खड्का, धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश जस्ता फ्रेस मान्छे आए भनेर स्याम्पेन बोड्नुहोस्, सेलिब्रेट गर्नुहोस्। भाग्यमानी त तपाईँ ज्यादै भाग्यमानी हुनुहुँदो रहेछ देउबाजी। लास्टमा तपाईँलाई यस्तो गजबको टिम मिल्यो। यस अघिका तपाईँका कुनै पनि कार्यकाल सम्झिन लायक छैनन् भन्न मलाई केही पिर पर्दैन, तर अबको कार्यकाललाई यादगार बनाएर आफ्नो सम्पूर्ण राजनीतिक जीवनलाई सफलता प्रदान गर्नुहोस्। आज बिपीका छोराहरू गर्वले आफ्नो बाबुको नाम लिन्छन्, गणेशमानका छोरा गर्वले आफ्नो बाबुको नाम लिन्छन्। एउटा होनहार नवयुवक छोरो तपाईँको घरमा पनि छ। छातीमा हात राखेर सोध्नुहोस् त उसलाई, बाबु तिमीलाई 5 पटक प्रधानमन्त्री भएको तिम्रो बुवा म प्रति गर्व छ बुवा भनेछन् भने उनलाई एकपटक यो देश पुरै घुमेर आइजा बाबु भनेर बस भाडा मात्र दिएर पठाउनु होला। 5 पटक प्रधानमन्त्री भएको बाबुले बनाएको देश एकपटक हेरोस् छोरोले र फर्केर तपाईँको आँखामा आँखा जुदाएर भनोस्, हो बुवा गएको 30 वर्षमा तपाईँले यो देश गजबको बनाउनु भएछ। एउटा सामान्य सञ्चारकर्मीका रूपमा सम्मानित प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीलाई मेरो यो विनम्र अनुरोध मात्रै हो, तपाईँले मेरो कार्यक्रमबारे सुन्नु भएको छ, कहिल्यै हेर्नु भएको छैन जस्तो लाग्छ। त्यसैले तपाईँको स्वभाव अनुसार यस्तो इमोसनल कुरामा तपाईँको पटक्कै दिलचस्पी छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर तपाईँको हातमा पटक सत्ता र शक्ति पुगिरहेकाले यसपटक चाहिँ सकेसम्म त्यसको सदुपयोग नसके दुरुपयोग नगरिदिनु हुनको लागि म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। आफ्नो जीवनको क्रिम टाइम तपाईँको शासन हेरेर भोगेर बिताएको मेरो पुस्ता तपाईँसँग पटक्कै खुसी छैन, रुष्ट छ। यो अन्तिम मौकालाई सदुपयोग गरेर हाम्रो अनुभव बदल्न सक्नुहोस्। आशा त रत्तिभर पनि छैन, तैपनि कहिल्यै नसुध्रिने कसम त पक्कै पनि खानुभएको छैन होला नि। टिम देउवालाई सफल कार्यकालको शुभकामना सहित आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सीधा कुरामा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा विशेष विषयहरू सहित यहाँहरू समक्ष उपस्थित भएका छौँ। ग्यालेक्सी 4Kबाट लाइभ आजको कार्यक्रमबारे जानकारी दिन गइरहेको छ। दर्शक महानुभावहरू आजको कार्यक्रममा हामीले नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टिमका कप्तान सहित 4 खेलाडीलाई कारवाही गर्दै नयाँ कप्तान नियुक्त गरेसँगै नेपाली क्रिकेट क्षेत्रमा देखिएको विवादका विषय र कारवाहीमा परेका क्याप्टेन ज्ञानेन्द्र मल्लसँग लाइभ कुराकानी गर्दैछौँ। त्यस्तै पछिल्लो समय बारम्बार विमानमा खराबी आएर उडान नै प्रभावित भइरहेको बुद्ध एयरलाइन्सको विषय पनि आजको कार्यक्रममा प्रवेश गरेको छ। आजको कार्यक्रममा त्यसबारे पनि कुराकानी गर्न गइरहेका छौँ। र प्रदेश नम्बर 1 मा मन्त्रीले नियुक्त गरेका मन्त्रालयमा मुख्यमन्त्रीले स्वकीय सचिवहरू नियुक्त गरेको अचम्मलाग्दो विषय छ, जहाँ मन्त्री नियुक्त भएका छैनन् तर स्वकीय सचिवहरू पनि नियुक्त भइसकेका छन्। यस विषयमा कुराकानी गर्छौँ र आजको कार्यक्रममा यी विषयहरू र तपाईँका विभिन्न समस्याहरू पनि प्रत्यक्ष लिने कोसिस गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, नेपाली क्रिकेटमा सानातिना विवादहरू बेला बेलामा आइ पनि रहन्छन् र समग्र खेल भने राम्रो भइरहेको थियो। क्रिकेटसँगै खेलाडीप्रति आम नागरिकको सम्मान र चासो बढ्दै थियो। तर पछिल्लो समय भने नेपाली क्रिकेट सङ्घ क्यान तथा नेपाली राष्ट्रिय टिम भित्रको विवाद बाहिर आउन लागेपछि नेपाली क्रिकेट पुनः विवादित बन्न लागेको छ। अझ बुधबार क्यानले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीलाई कारवाही गरेपछि यो विषयले सर्वत्र
चर्चा पाइरहेको छ। खेलाडीको वर्गीकरणमा असन्तुष्टि जनाउँदै आएका कप्तान उपकप्तान सहितका खेलाडीलाई कारबाही मात्र होइन, सन्दीप लामिछानेलाई कप्तान तोकिएको विषयमा समेत धेरैले प्रतिक्रिया जनाएका छन्। अधिकांशले क्यानको निर्णयको आलोचना गरेका छन्। क्यानले भने खेलाडीले अनुशासन तोडेको आरोप लगाउँदै आएको छ। ग्यालेक्सी स्पोर्ट्स ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीमाथि कारबाही गर्दै सन्दीप लामिछानेलाई कप्तान बनाएपछि नेपाली क्रिकेट क्षेत्रमा तरङ्ग आएको छ। कारबाहीमा परेका खेलाडीहरूले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएका छैनन् भने नयाँ कप्तान लामिछाने समेत मौन छन्। राष्ट्रिय टिमभित्रको यो विवाद खेलाडी वर्गीकरणबाट सुरु भएको हो। कारबाहीमा परेका ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी तथा सोमपाल कामी र कमल सिंह ऐरीले वर्गीकरण चित्त बुझ्दो नभएको अभिव्यक्ति दिएका थिए। त्यसैलाई कारण बनाएर सुदीपको स्पष्टीकरणको जवाफमा खेलाडीहरूले क्यानभित्रका समस्या समेटेर ज्ञापन पत्र नै बुझाएका थिए। 2 पटकसम्म सुदीपको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै छानबिनका लागि बनाएको समितिले समेत खेलाडीहरूले अनुशासन तोडेको भन्दै कारबाही सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा उनीहरूलाई कारबाही गरिएको थियो। कारबाही स्वरूप कप्तान र उपकप्तानको जिम्मेवारीबाट मात्र हटाइएको छैन, 4 खेलाडीलाई सन् 2022 को सेन्ट्रल कन्ट्र्याक्टको 6 महिनाबाट वञ्चित गरिएको छ। तर 4 खेलाडीमाथिको कारबाही र कप्तानको जिम्मेवारीका विषयमा नेपाल क्रिकेट संघ क्यानको निर्णयप्रति सामाजिक सञ्जालमा व्यापक आक्रोश देखिएको छ। क्यानको कारबाही गर्ने निर्णयको राष्ट्रिय टिमभित्रबाट समेत व्यापक विरोध भइरहेको छ। खेलाडीहरू रोहित कुमार पौडेल, विनोद भण्डारी, करण केसी, अविनाश बोहरा लगायतले क्यानको कारबाहीको प्रेस विज्ञप्तिसहित आई एम डन टु अर्थात् मलाई पनि पुग्यो लेखेका छन्। त्यति मात्र होइन, क्यानको बोर्ड समितिभित्रैका 6 जनाले नोट अफ डिसेन्ट समेत लेखेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने खेलाडीहरूले गुट बनाएको कारण अनुशासनको कारबाही गरेको दाबी गरेका छन्। अहिलेको कप्तान ज्ञानेन्द्र मल्लजीले टिमलाई एकजुट बनाउन सक्नु भएन। टिममा गुटहरू धेरै देखिए र धेरै खेलाडीहरूले जबरजस्ती सिग्नेचर गराएको हामीलाई चाहिँ विभिन्न क्यानको विरुद्धमा साइन गर्न लगायो भनेर इन्डिभिजुअली क्यानमा चाहिँ उजुरी हालेपछि र गुटबाजी गर्दै गर्दाखेरि क्रिकेट विकासमा खेलमा चाहिँ नराम्रो प्रभाव गरेर एकजुटता देखाउन नसकेको कारणले अहिले तत्काललाई उहाँलाई परिवर्तन गरिएको हो। सन्दीपलाई कप्तानका रूपमा स्वीकार गर्न सिनियर खेलाडीहरू तयार नभएको देखिएको छ। टिमका ज्ञानेन्द्र सहित शरद विश्वाकरी, विनोद भण्डारी, सोमपाल कामी सन्दीप भन्दा सिनियर खेलाडी हुन्। क्यानको निर्णयलाई धेरैले अदूरदर्शी निर्णय भनेका छन्। राष्ट्रिय टिमका 4 खेलाडीलाई बिना पारिश्रमिक 6 महिना राख्ने तथा नयाँ कप्तान नियुक्तिमा हतार भएको अधिकांशको ठहर छ। नेपाली टिमका मुख्य प्रशिक्षक पुबुदु दासनायक केही दिनमा नेपाल आउँदैछन्। सम्भवतः उनी नेपाल आएपछि भएको निर्णय फरक हुन सक्यो। अर्को साताबाटै नेपाली टिमको बन्द प्रशिक्षण समेत सुरु हुँदैछ। नेपाली क्रिकेटको भविष्य यही प्रशिक्षणमा कुन कुन खेलाडी सहभागी हुन्छन् भन्ने कुराले निर्धारण गर्ने देखिन्छ। दर्शक महानुभावहरू, यस विषयमा हामीले नेपाली राष्ट्रिय टिमका निवर्तमान कप्तान ज्ञानेन्द्र मल्लसँग लाइभ कुराकानी गरी यस विवादबारे उहाँसँग केही जिज्ञासा राख्ने कोसिस गरेका छौँ र यतिखेर हामीसँग भिडियो कल मार्फत ज्ञानेन्द्रजी जोडिनु भएको छ। ज्ञानेन्द्रजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर ज्ञानेन्द्रजी सुनिनु भएको छ? मेरो आवाज आइरहेको छ? ज्ञानेन्द्रजीले मलाई सुनिनु भएको छ तर यहाँ आवाज आएको छैन। म फेरि पनि कोसिस गर्छु। ज्ञानेन्द्रजी सुनिनु भएको छ नि? हजुर एकदम मधुरो मधुरो अहिले चाहिँ आवाज आयो है? हजुर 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 नमस्ते। हस् ज्ञानेन्द्रजी, सबभन्दा पहिला यो तपाईँहरूलाई गरिएको कारबाहीका विषयमा के भन्नुहुन्छ र यो कतिको आवश्यक थियो अथवा थिएन, यहाँबाट सुरुवात गर्छु म। अब हामीले मैले समग्रमा अब खेलाडीहरूबाट जुन प्रतिक्रिया पाएँ त्यसपछि चाहिँ मैले भनौँ न क्यानमा रिक्वेस्ट पनि गरेँ कि यो अहिले जुन वर्गीकरणको विषयमा यो निर्णयमा चाहिँ अलि त्रुटि छ, यसलाई चाहिँ अरू छुटेको खेलाडीहरूलाई पनि समावेश गरौँ। यो पछि भएको वर्गीकरण हो, त्यसैले गर्दा यो वर्षलाई चाहिँ गरौँ, तपाईँहरूले मापदण्ड तयार गर्नुभएको पछि गरौँ भन्ने यस्तो कुरा गरेको थिएँ। उहाँहरू अब सम्पर्कमा हुनुहुन्थेन, सम्पर्कमा आउनु भएन, भेट्ने आश्वासन दिनुभयो तर भेट्ने त्यसपछि केही पनि दिनु भएन होइन। त्यसपछि चाहिँ अब मिडियाबाट चाहिँ अब हामीलाई चाहिँ इन्टरभ्यू लिने भनेर यो सोध्यो। यसमा अब हामीले आफ्नो व्यक्तिगत हिसाबले राय दिँदाखेरि चाहिँ जुन भनौँ न खेलाडीहरूको समग्रमा एउटा खेलाडीहरूलाई चाहिँ जुन मार परेको त्यो कुरा राख्दाखेरि एज अ क्याप्टेन राख्दाखेरि
सत्य तथ्य कुरा राख्दाखेरि चाहिँ मलाई कारबाही हुन्छ भनेदेखि आई थिङ्क अब त्यो यसमा मलाई भन्नु केही पनि छैन होइन। अब किनभनेदेखि मैले सत्यको लागि बोल्दा बोल्दै कारबाही हुन्छ भनेदेखि अब यसमा कारबाही गर्नु होइन यो अब प्रतिशोधात्मक जस्तो देखिन्छ होइन, देखिँदाखेरि पनि होइन, म आफै व्यक्तिगत लाग्दाखेरि होइन। यसमा चाहिँ हामी यसलाई चाहिँ सुल्झाएर जानुपर्ने थियो, किनभने योभन्दा अगाडि पनि योभन्दा अगाडिको वर्गीकरण पनि यस्तै हुँदाखेरि हामी यसलाई बसेर सुल्झाएको थियौँ भनेदेखि होइन। अब अहिले पनि हामी त्यो एक्सपेक्ट गरिरहेको थियौँ होइन, तर त्यहाँबाट केही पनि नआएपछि चाहिँ अब हामीले मिडियामा दिएको प्रतिक्रियाले चाहिँ अब सबै खेलाडी होइन, म लगायत अब भाइस क्याप्टेन होइन अब र खेलाडीहरूलाई चाहिँ जुन कारबाही गर्यो आई थिङ्क त्यो चाहिँ अहिले सन्तोषजनक चाहिँ छैन होइन। भनौँ न यसबाट चाहिँ अब के हो भने अब अलिकति सुनियोजित ढङ्गले चाहिँ अलिकति हामीलाई चाहिँ अब खास गरेर व्यक्ति विशेषलाई चाहिँ अलिकति टार्गेट गरे जस्तो मलाई फिल भयो। अब गुट बनाउनु भयो तपाईँहरूले, जसका कारण टिम कमजोर भयो भन्ने कुरा छ। तपाईँको उस कुरा सुन्दा चाहिँ तपाईँले मिडियामा दिएको प्रतिक्रियालाई चाहिँ अनुशासन तोडेको भनौँ न अर्थ लाग्यो होला भन्ने मेरो अनुमान हो। तर त्योभन्दा पनि गुट बनाउनु भयो भन्ने कुरा आएको छ, जसका कारण टिम कमजोर भयो भन्ने कुरा आएको छ। यसमा के भन्नुहुन्छ? अब अहिले यो गुट बनायो भन्ने कुराहरू कहाँबाट आयो, किन आयो त्यो मलाई थाहा भएन होइन। अब हामी सबैजना प्लेयरको समग्रमा होइन ओभरअल अब भनौँ न टिमको मेजोरिटीको भोइस मैले राख्ने हो होइन। सबैजनाले चाहिँ गर्दाखेरि यो अलिक ठिक भएन, चित्त बुझ्दो भएन भन्ने कुरा चाहिँ मैले राखेको। अब यसमा उहाँहरूले गुट उपगुट भन्नुहुन्छ भनेदेखि चाहिँ स्वयं क्यानमा पनि 2 गुट 3 गुट छ भन्ने कुरा त देखिरहिरहेको छ। त्यसको विषयमा अब उहाँहरूले पनि के त त्यसो भए त्यहाँ पनि गुट उपगुट भयो भने अध्यक्षज्यू लगायत सबैले चाहिँ त्यसो हामीले जस्तै कारबाहीमा पर्नुहुन्छ या अथवा त्यसको चाहिँ नैतिकता देखाउनुहुन्छ अथवा के गर्नुहुन्छ त। अब खेलाडीहरूको यसमा आफ्नो धारणा हुन्छ, कसैले धारणा यो सही मानेर अगाडि बढाएको हुन्छ, कसै एकजनाले चित्त नबुझ्दो होला होइन। तर हामी समग्रमा सबैजना खेलाडीले सबैजनाले भोगेको कुरा सबै कुरा राखेको हो होइन। अब यो विषयमा हामीलाई स्पष्टीकरण सोधिसकेपछि स्पष्टीकरण दिइसकेपछि हामीले चाहिँ हाम्रो अन्य मागहरू थियो जुन चाहिँ धेरै अगाडिदेखि एड्रेस भएको थिएन होइन क्यानबाट, हामीले उहाँहरूलाई एकचोटि फेरि सम्झाउने प्रयासले चाहिँ। तर एउटा कुरा ज्ञानजी यहीँ गुटकै कुरा गरौँ है, गुट चाहिँ छ कि छैन त तपाईँहरूको यतिखेर एकदमै अनेस्टली भन्नुहोस्, किनभने यो थाहा हुने कुरा हो कतिपय कुरा होइन। उहाँहरूले लगाएको आरोप एउटा कुरा हो, गुट छ त? गुट भन्दा पनि यो विषयमा चाहिँ हाम्रो विषयमा चाहिँ के हो भन्दाखेरि कसैको एक दुईजनाको धारणा फरक छ होइन। अब त्यसलाई धारणा फरक छ भन्दैमा यसलाई गुट भनेको कसरी लिने त होइन। अब हामी समग्रमा होइन यो एउटा कुरा चाहिँ ठिक हो, यसरी चाहिँ जानुपर्छ भनेर हामी सबैजना मेजोरिटी प्लेयर्सहरू चाहिँ हामी 10-15 जना प्लेयर्सहरू चाहिँ होइन यो ठिक हो भनेर यसरी जान्छौँ भने कसैको धारणा फरक हुनसक्छ। यस्तो बेला अब आफ्नो धारणा त राख्नु पाइन्छ, त्यो धारणा फरक भयो भन्दैमा यसमा यो ग्रुपमा अथवा त्यो ग्रुपमा भन्ने छैन होइन। हामी एकजुट भएर जहिले पनि मैदानमा एकजुट भएर उत्रेकै छौँ होइन, नेपाललाई जिताउनको लागि होइन उत्रेको छौँ भनेदेखि यो चाहिँ अब गुट उपगुट उहाँहरूले नै अब भनौँ न उहाँहरूले नै यो कुराहरू बाहिर ल्याएर होइन अब यसमा कुनै खेलाडीहरूलाई उहाँहरूले नै अब कुरा गरेर यस्तो कुराहरू बाहिर निकालिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो कारबाहीपछि तपाईँहरूको कदम चाहिँ के हुन्छ त? अर्को कुरा के हो त? अब कसरी अगाडि बढ्छ? व्हाट नेक्स्ट? होइन अब हाम्रो मेन खेल्ने भनेको हाम्रो खेल्ने कुरा हो होइन। अब यो खेलिराख्दाखेरि यत्रो वर्ष क्रिकेट खेल्दाखेरि हामीले अहिले सत्य बोल्दाखेरि हामीलाई यसरी कारबाही गर्छौँ भनेदेखि होइन अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले अब जसरी नखेल अब भने इन्डाइरेक्टली भने जस्तो लाग्छ हामी तलब दिन्नौँ यो गर्दैनौँ त्यो गर्दैनौँ भन्ने हिसाबले होइन 6 महिना कारबाहीमा गऱ्यौँ भन्ने हिसाबले जहाँसम्म लाग्छ होइन। तर पनि हामी सधैँ नेपालको लागि खेल्न चाहन्छौँ, नेपालको लागि जिताउन चाहन्छौँ होइन। त्यसको लागि चाहिँ राम्रो वातावरण र माहौल मिलाइदियोस् भन्ने मात्र हाम्रो इच्छा हो। अनि यो तपाईँहरूले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा ज्ञापन पत्र बुझाएको हो, त्यो हो कि होइन? हजुर होइन, हामीले त्यहाँ बुझाएको छैनौँ। हामी परिषदमा हामी नवनियुक्त सदस्य सचिवलाई हामी भेट्न गएका हौँ। हाम्रो जस्तो हामीले 2-3वटा कुराहरू उहाँहरूले चाहिँ राखेको छ। हामी वर्ल्ड कप खेल्न प्रिपरेसन गर्न गइरहेछौँ। हामीलाई चाहिँ खेलकुद परिषदबाट केही सहयोग पहिला जुन युवराज लामाको पालामा हामीले पाउने गर्थ्यौँ त्यसरी नै केही हेरिदिनु पर्यो र हामीले ट्राइनेसन जित्दाखेरि चाहिँ हामीलाई चाहिँ सरकारबाट कुनै पनि पुरस्कार केही पनि रकम घोषणा गरिएन, 7-8 महिना बितिसक्दा पनि होइन गरिएन। जबकि फुटबलले 2 चोटि खेल्दाखेरि त्यो पाएको छ भनेदेखि हामीले चाहिँ पाएको छैन, यसलाई पहल गरिदिनु पर्यो भन्ने कुराहरू र हाम्रो
जुन खेलकुद परिषदले चाहिँ हाम्रो इन्डोर लगायत हाम्रो जिम हलहरू चाहिँ उहाँहरूले बनाइदिनु भएको थियो होइन, त्यसलाई चाहिँ फेरि मर्मत गर्ने र त्यसमा चाहिँ फेरि जिमको सामानहरू धेरै वर्ष पुरानो भइसक्यो, त्यो चाहिँ फेरि दिनु हुन र लास्ट टाइम पनि 40 लाख रुपियाँ हामीले सुन्नमा आएको, खेलकुद परिषदमा 40 लाखको बजेट थियो जिमको लागि भन्ने, जुन चाहिँ युज नभएर फ्रिज भएर फर्कियो भन्ने छ, त्यसलाई चाहिँ फेरि एकचोटि हेरिदिनु, अपग्रेड गरिदिनुहोस् भनेर हामीले त्यो रिक्वेस्टहरू गरेको हो। हजुर, जस्तो अब चाहिँ केही दिनमा मेरो विचारमा यो बन्द प्रशिक्षण पनि सुरु हुन्छ होइन, त्यसबाट अब तपाईँलाई अहिले भनौँ न 4 जनालाई यो सेन्ट्रल कन्ट्र्याक्टबाट नै हटाइएपछि त यसको अर्थ पारिश्रमिक नपाउने कुरा त छँदैछ, तर अब त भनौँ न यो प्र्याक्टिस सुरु हुँदैछ, अब त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न? हामी सहभागी हुन्छौँ। अब हामी हाम्रो कुराहरू अब हामी खेल्ने नै कुरा हो होइन, सहभागी हाम्रो खेल्ने काम सर्वप्रथम हामी खेल्छौँ नै होइन, र अब एज अ प्लेयर चाहिँ हामीलाई चाहिँ एउटा राम्रो वातावरण होइन, अब यो कुराहरूबाट चाहिँ टाढा राखेर चाहिँ एउटा राम्रो वातावरण गऱ्यो भनेदेखि हामी नखेल्ने चाहिँ हामी भन्दैनौँ। भनेको मतलब के भने जुन कारबाही भयो त्यसलाई एक्सेप्ट गरेरै खेल चाहिँ अगाडि बढिरहन्छौँ, कारबाही जे छ त्यसलाई हामी एक्सेप्ट गरेरै जान्छौँ, खेल चाहिँ निरन्तर दिन्छौँ भन्नु मैले ठ्याक्कै बुझाउन खोजेको है। दर्शकहरू धेरैको जिज्ञासा छ, मतलब जुन कारबाही भयो फाइन त्यसलाई त्यसमा चित्त बुझेको त छैन, तर त्यसलाई स्वीकार्नुको विकल्प छैन, हामी खेलेरै अगाडि बढ्छौँ, यही भन्न खोज्नु भएको? अब यसको अब हामी सल्लाह गर्छौँ होइन, यसको यो भनेको अब कारबाहीको प्रक्रियामा अब अरू कसरी जान सक्यो, के हो कस्तो हो यसमा के हो भन्ने हामी सल्लाह गर्दैछौँ होइन। त्यो बाहेक अब हाम्रो खेल्ने कुरा चाहिँ हामी रोक्छौँ भन्न चाहिँ खोजेको होइन होइन, हामी खेल्ने कुराहरू गर्छौँ होइन। अब 6 महिना नराख्दा उ गर्दाखेरि यो 9 महिनाको पनि अब हामीले लिन त लिएको छैनौँ होइन, अब 2-3 जनाले कन्ट्र्याक्ट साइन गरेका छैनौँ चित्त नबुझेर होइन। यो तलब यो यस्तो कुरा भन्दा पनि एउटा खेलाडीले पाउने सम्मान, एउटा ग्रेड भनेको एउटा सम्मान यसमा, र कतिजना केटाहरूलाई चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ यसमा पनि इन्क्लुड गरिनुपर्ने यो भन्ने कुराहरू चाहिँ राखेको हो होइन। अब यो कुराहरू चाहिँ अब हामी फेरि रिक्वेस्ट गर्छौँ होइन, अब यसलाई चाहिँ कसरी हुन्छ होइन, एकचोटि फेरि पुनः सोच विचार गरेर खेलाडीहरूको विषयमा चाहिँ सोच्नुहोस् भनेर चाहिँ हामी फेरि एकचोटि चाहिँ रिक्वेस्ट गर्छौँ। अब नयाँ कप्तान भनिनुभएका सन्दीप लामिछानेले यसबारेमा बोल्नुभएको हामीले थाहा पाएका छैनौँ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ तपाईँहरूसँग सम्पर्कमा अथवा तपाईँहरूको यो विषयमा उहाँ कहाँनिर हुनुहुन्छ, उहाँको स्ट्यान्ड के हो, तपाईँहरूसँगै कि अथवा तपाईँभन्दा अलग कि? किनभने अहिलेसम्म केही पनि सुनिएको छैन, केही तपाईँहरूले थाहा पाउनु भएको छ कि? उहाँको स्ट्यान्ड के हो, उहाँको स्थान के हो, र उहाँलाई केही भन्नु छ तपाईँलाई? होइन, यो विषयमा अब ऊ अहिले अस्ट्रेलियामा छ, ऊ खेलिरहेको छ, यस विषयमा हाम्रो धेरै अहिले रिसेन्टली कुरा केही पनि भएको छैन होइन। जुन हामीले ज्ञापन पत्र बुझायो त्यो विषयमा हाम्रो छलफल भएको थियो, उहाँ अब त्यो दिन आउन सक्नु भएन भनेर मेसेज आयो होइन। अब उहाँले चाहिँ आउन सक्नु भएन भनेर मेसेज आयो, त्यसपछि हाम्रो कुरा भएको छैन। कप्तान बनाउँदाखेरि त कम्युनिकेट, जस्तो तपाईँ नै कप्तान हुँदाखेरि पनि हामी तपाईँलाई टिमको चाहिँ क्याप्टेन बनाउँदैछौँ, तपाईँ यसलाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, विषयवस्तु भनिवरी गरिन्छ नि होइन, त्यस हिसाबले अवश्य पनि उहाँसँग पनि कुराकानी भएकै हुनुपर्दछ। त्यस हिसाबले आफूलाई आएको यो अफरका विषयमा के भएको रहेछ, कसो भएको रहेछ भनेर तपाईँहरू जसलाई कारबाही गरियो तपाईँहरूमध्ये कसैलाई तपाईँको टिमसँग उहाँले कुनै किसिमको कन्सर्न राख्नुभएको छ कि तपाईँहरूको कुनै कम्युनिकेसन छ कि छैन? मैले जस्ट जान्न मात्र खोजेको। ए होइन, अहिले त्यस्तो कुरा केही पनि भएको छैन, सायद अब ऊ अहिले आफ्नो गेममा व्यस्तता होला होइन, आफ्नो गेममा फोकस्ड होला, उता अब अस्ट्रेलियामा छ होइन, त्यस्तो कुनै पनि आएको छैन होइन। र अब उसलाई सन्देश भन्दाखेरि अब राम्रो गर्नु होइन, अब उहाँलाई अब बोर्डले चुनिएको छ क्याप्टेन होइन होइन, अब राम्रो गरेर अब हाम्रो नेपाललाई अझ योभन्दा माथि होइन एज अ टिमलाई लिएर अगाडि लिड गर्नुहोस् होइन, त्यो नै शुभकामना हो। हस् ज्ञानजी, धेरै धेरै धन्यवाद। तपाईँ एउटा राष्ट्रलाई गौरवान्वित गराउने खेलाडीहरू हुनुहुन्छ, तपाईँहरू विवादमा परेको हामीलाई कति पनि रमाइलो लाग्दैन, तर विवाद आइसकेपछि त्यसलाई तपाईँहरूकै मुखबाट सुनेर त्यसको छिनोफानो गर्नमा कुनै मध्यस्थता अथवा कुनै एउटा माध्यम बन्न सकिन्छ कि भनेर तपाईँसँग हामीले कुराकानी गऱ्यौँ। म तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आशा गर्दछौँ चाँडै नै यो विवाद सुल्झिनेछ र तपाईँहरू एउटा जुन हाई मोरल र का साथ राष्ट्रलाई गौरवान्वित बनाउन खेल्नुहुन्छ, सम्पूर्ण खेलाडीहरूले त्यही स्पिरिटमा आफ्नो खेल जीवनलाई अगाडि बढाउन सक्नुहोस्, शुभकामना छ। ज्ञानजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, निवर्तमान क्याप्टेन ज्ञानेन्द्र मल्लसँग हामीले कुराकानी गऱ्यौँ। अहिलेलाई ब्रेकको बेला भएको छ, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, आजको अर्को विषय, पछिल्लो केही समयदेखि उडान क्षेत्रमा वर्चस्व जमाइरहेको बुद्ध एयरलाइन्समा बारम्बार समस्याहरू देखिरहेका समाचारहरू आइरहेका छन्। विशेष गरी अति संवेदनशील मानिने विमानको प्राविधिक पक्षमा निकै नै समस्या देखिएका समाचारहरू निरन्तर आइरहेका छन्। कहिले उडिरहेको विमान ल्यान्ड गर्न ल्यान्डिङ गियर नै नखुल्ने, कहिले उड्ने बित्तिकै इन्जिन बिग्रने, कहिले उडिरहेकै बेला इन्डिकेटरमा समस्या आउने जस्ता विषय बारम्बार देखिन थालेका छन्। यस विषयमा धेरै यात्रुले गुनासो पठाएपछि वास्तविकता जान्ने उद्देश्यले हामीले तयार पारेको यो रिपोर्ट हेरौँ। बिहिबार चितवनको भरतपुर विमानस्थलमा बुद्ध एयरको 9NEE बेचक्राफ्ट जहाजले आकस्मिक अवतरण गर्यो। आकाशमा उडेको 2 मिनेटमै जहाजको एउटा इन्जिन फेल भएको बताइएको छ। भरतपुर विमानस्थलबाट काठमाडौँका लागि जहाज 1:16 उडेको थियो। उडेको केही क्षणमै कन्ट्रोल चालक दलका सदस्यले विमानको खराबीबारे टावरलाई जानकारी गराएका थिए। जानकारीपछि कन्ट्रोल टावरले आवश्यक सुरक्षा व्यवस्थापन मिलाएर अवतरणको अनुमति दिएको थियो। सो जहाजमा 18 जना यात्रु सवार थिए। चालक दलका सदस्य तथा सबैजना सकुशल अवतरण गरे। पछिल्लो समय बुद्ध एयरको जहाजमा यस्ता खराबी बारम्बार देखिरहेका छन्। यसअघि असोज 11 गते काठमाडौँबाट उडेको बुद्ध एयरको ATR जहाज ल्यान्डिङ गियर नखुलेपछि 2 घण्टापछि काठमाडौँमै अवतरण गरिएको थियो। 8:33 काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको अल्फा नोभेम्बर इन्डिया जहाजमा समस्या देखिएपछि काठमाडौँको आकाशमा 10 फन्को लगाएको थियो। विमानस्थल आधा घण्टा बन्द गरेर 24 मिनट जहाजलाई आकाशमै होल्ड गराई हेलिप्याडबाट उक्त जहाजको तस्बिर खिचेर टावरले ल्यान्डिङ गियर खुलेको जानकारी गराएपछि बल्ल जहाज अवतरण गरिएको थियो। सबैको रुवावासी हुन लाग्यो क्या। त्यो रुवावासी गर्दा आफू जति कन्फिडेन्ट बस्यो भने पनि त्यो रुवावासीले गर्दाखेरि केही पनि आँखामा नदेखिने रहेछ क्या। आश मारिसकेको थियो सबले। तपाईँको भित्रको मान्छेदेखि बाहिरको मान्छे हामी तल देखिरहेको छु, सबैजना रेडी छ। तपाईँको रनवेमा हामी हेर्दैछु छ्यालबाट सबैजना, तपाईँको एम्बुलेन्सदेखि लिएर चाहिँ दमकलदेखि लिएर आर्मीदेखि पुलिसदेखि लिएर म्याटदेखि लिएर सबैजना तपाईँको रेडी छ। हामी त भगवान्ले मात्रै बचाएको जस्तो लाग्छ कि मलाई चाहिँ। यही जहाजमा मङ्सिर 23 गते भैरवामा यात्रुहरू चढ्न नमानेपछि अर्को जहाज बोलाउनु परेको थियो। 23 गते राति 9:40 भैरवा ल्यान्ड भएको जहाजबाट उत्रेका यात्रुहरूले बल्ल बल्ल बाँचियो भन्दै बाहिर निस्केका थिए। जहाजबाट बाहिरका यात्रुहरूबाट यस्तो कुरा सुनेपछि अन्य यात्रु चढ्न नमानेका हुन्। त्यस समय जहाजमा प्रोपेलर इलेक्ट्रिक कन्ट्रोलमा समस्या आएको नागरिक उड्डयन प्राधिकरणले जनाएको थियो, जुन विद्युतीय समस्या हो। त्यति मात्र होइन, असोज 9 गते बुद्ध एयरकी जहाज पोखरा जाने क्रममा गोर्खाको मनोकामनामाथि पुगेको बेला इन्डिकेटरमा प्राविधिक समस्या देखेपछि काठमाडौँ फर्काइएको थियो। गत साउनेथा काठमाडौँबाट धनगढ उडानमा रहेका बुद्ध एयरको जहाज हाइड्रोलिक समस्याका कारण काठमाडौँमै आकस्मिक अवतरण गरिएको थियो भने काठमाडौँबाट नेपालगञ्ज उडेको जहाज पनि आकस्मिक अवतरण गराइएको थियो। दर्शक महानुभावहरू, यस विषयमा हामी नागरिक उड्डयन प्राधिकरणका प्रबन्ध निर्देशक राजकुमार छेत्रीसँग कुराकानी गर्न गइरहेका छौँ र यो सँगसँगै अर्को एउटा रिपोर्ट पनि यहाँ प्रस्तुत गर्ने बेला आएको छ। त्यो रिपोर्टलाई उहाँसँग कुराकानी गरेपछि प्रस्तुत गर्छु। विशेष गरेर आकाशमा उडान भर्नका लागि नेपालमा साना साना ड्रोनले समेत अनुमति लिनुपर्छ, तर कतिपय अवस्थामा भने नेपाली आकाशमा उडेका विमानको विवरण नै नराखिने गरेको पनि सुनिएको छ र केही दिन अघि नेपाली आकाशमा उडेको शङ्कास्पद विमानको विवरण नेपालको उड्डयन क्षेत्रसँग सम्बन्धित कुनै पनि निकायमा देखिएन, तर स्याङ्जामाथिको आकाशमा उडेको विमानको भिडियो हाम्रा दर्शकले हामीलाई पठाएका छन् र सोही समयमा नेपालमा उडान अनुमति पाएको कुनै पनि विमानहरू उडेको रेकर्ड नै भेटिएको छैन। त्यस विषयमा पनि एउटा सानो रिपोर्ट छ। यो रिपोर्ट पनि प्रसारण गरेर अगाडि बुद्ध एयरको विषय र यो एउटा सानो रिपोर्ट पनि छ, 2 मिनट करिबको यो रिपोर्ट। यो दुईवटै रिपोर्टका बारेमा म कुराकानी गर्नेछु। हुन त अहिले हामीसँग नागरिक उड्डयन प्राधिकरणका प्रबन्ध निर्देशक राजकुमार छेत्रीजी हामीसँग भइसक्नु भएको छ। म होल्ड रहँदै गर्दा उहाँलाई यो रिपोर्टबारे पनि जानकारी लिनु हुन अनुरोध गर्दै दर्शकहरूको लागि यो रिपोर्ट प्रस्तुत गर्छु र त्यसपछि उहाँसँग कुराकानी गर्नेछु। यो रिपोर्ट हेर्नुहोस्। मङ्सिर 27 गते अर्थात् डिसेम्बर 13 तारिकका दिन स्याङ्जाको आकाशमा शङ्कास्पद विमान देखिएको भन्दै हाम्रा दर्शकले हामीलाई भिडियो पठाए। त्यो भिडियो प्राप्त भएपछि हामीले यसबारे फ्याक्ट चेक गर्यौँ। सानादेखि ठुला विमान उडाउने पाइलटहरूलाई यो भिडियो पठाएर जानकारी लिन सुरु गर्यौँ। कसैले पनि यो रुटमा यसरी उडेको जहाजबारे जानकारी दिन सकेनन्। त्यसले शङ्कास्पद विमानबारे थप अनुसन्धान गर्न बाध्य बनायो। त्यसपछि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत एयर ट्राफिक कन्ट्रोलरदेखि विमानस्थलका कर्मचारीलाई अनौपचारिक रूपमा जिज्ञासा राख्यौँ। सो दिन 1:36 कुनै पनि विमान त्यस क्षेत्रमा उडेको रेकर्ड विमानस्थलमा नभएको खुल्न आयो।
त्यसपछि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक भोला प्रसाद गुरागाईँलाई यो भिडियो देखाउँदै औपचारिक रूपमा सोध्यौँ। महाप्रबन्धक गुरागाईँले आफ्नो टिमसँग बुझ्दा मङ्सिर 27 गते स्याङ्जाको आकाशमाथि कुनै पनि विमान नउडेको बताए। यो सुन्नुहोस्। यता हामीलाई नन इन्फर्मेसन भन्ने हो हामीले होइन। हाम्रो यहाँबाट झन्डै 2 बजीतिर एउटा हिमालयन एयरलाइन्सको जहाज चाहिँ त्यो L626 रुटबाट चाहिँ तर यो त 2 बजे उडेको हो सर, अनि यो त 1 बजेर 36 मिनेटमा छ। त्यो 1 बजेर 36 मिनट त्यो कन्फर्म त्यही टाइम हो कि कन्फर्म त्यही टाइम हो सर। भिडियोमा गएर त्यो कति बजे रेकर्ड भएको भनेर हेरेर चेक गरेर सरलाई भनेको। अहिले मैले यहाँ चेक गर्दाखेरि एक्ज्याक्टली तपाईँले भनेको टाइममा चाहिँ यहाँ देखिएन। त्यसको भन्दा पछि त्यो रुटमा उड्ने जहाजहरू पनि छन् होइन त्यो दिन। अब यो चाहिँ जेनरली अब यहाँ चाहिँ त्यो त्यही 2 बजेर 14 मिनटतिर चाहिँ त्यता त हो भने यो हिमालयन एयरलाइन्सको हो। अनि अब यो तपाईँको चाहिँ टाइमिङ मिलेन, दिएको टाइममा चाहिँ हामीले यहाँ जहाज उडेको छैन यहाँ। प्राप्त भिडियो रेकर्ड भएको समय 2021 डिसेम्बर 13 दिउँसो 1 बजेर 36 मिनट नै देखाउँछ। तर त्यस समयमा कुनै पनि विमान उड्नका लागि नेपाल सरकारका निकायहरूसँग अनुमति लिएको देखिँदैन। जानकारी होस्, कुनै देशको आकाशमाथि जहाज उडाउनु परे उक्त देशसँग 2-3 दिन अघि ओभरफ्लाइ पर्मिसन लिनुपर्ने हुन्छ। मौसम खराबीका कारण कुनै देशमाथि उड्नु परे ओभरफ्लाइङमै अनुमति अनिवार्य हुन्छ। दर्शक महानुभावहरू, यी दुवै विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका प्रबन्ध निर्देशक राजकुमार छेत्री। राजकुमार सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर, म दुईटा विषयमा कुराकानी गर्छु। एउटा बुद्ध इयरको बारेमा कुराकानी गर्छु। बारम्बार यात्रुहरूको गुनासो आएको छ, आज पनि समाचारहरूमा आयो, यसभन्दा अगाडि पनि आइरहेको छ र यो विशेष गरेर कतिपय अवस्थामा चाहिँ जहाजलाई नै अर्को जहाज मगाएर आउनुपर्ने अवस्था पनि आइसकेको छ। जहाजको यो प्राविधिक पक्षलाई कसले हेर्छ, यी विषयहरू आम मान्छेले हामीलाई एकदमै धेरै प्रश्नहरू गरिरहनु भएको छ। यो असाध्यै संवेदनशील विषय भएको हुनाले यी विषयहरू उठ्दाखेरि मानिसहरू आतंकित नहुन् भन्ने कुरामा म अत्यन्त सचेत हुँदै पनि नागरिकको सुरक्षाका लागि सरलाई मैले यो प्रश्न राख्नै पर्छ। के भइरहेको छ पछिल्लो समय बुद्ध इयरको विषयमा सर? अनि यसमा चाहिँ हामी पनि एकदम संवेदनशील छौँ र बुद्ध इयर आफै पनि संवेदनशील हुनुहुन्छ। अब यो आजको घटनालाई यहाँले इङ्गित गर्न खोज्नुभयो होला, भरतपुरको घटना। यो घटनालाई अब हामी पनि सूक्ष्म रूपमा हेरिराखेका छौँ। अब अलिकति के भने अब कहिलेकाहीँ जहाजमा गडबडी आउने, मेकानिकल प्रब्लम आउने, इलेक्ट्रिकल आउने, यो चाहिँ अब सामान्य रूपमा लिनुपर्छ। तर जस्तो चाहिँ यहाँले भने जस्तो चाहिँ विगत केही समयदेखि फ्रिक्वेन्टली भइराखेको घटनाले गर्दाखेरि अब उहाँहरूको टिमले पनि यसलाई निरीक्षण गरिराख्नु भएको छ। आज पनि उहाँले टिम पठाउनु भयो, हामीले पनि टिमलाई पठाएका छौँ। अब भोलि पर्सिमा त्यसको प्रतिवेदन आएर के भएको यथार्थ थाहा हुनेछ। र विशेष गरी चाहिँ अब यो घटना, यस्तो घटना हुँदाखेरि चाहिँ अब एउटा के हुन्छ भने हाम्रो एउटा टिमै गठन भएर त्यो टिमले गर्छ। अब यसमा चाहिँ पाइलटको इरर चाहिँ भन्न मिलेन, किनभने अब यो मेकानिकल प्रब्लम आएर आज लेफ्ट इन्जिन सटडाउन भएर जहाज चाहिँ अब टर्न गरेर ल्यान्ड गराएको हो। अब यसमा चाहिँ मेकानिकल कुरा भन्दा पनि यसमा चाहिँ अब के भएको भनेर चाहिँ तथ्य कुरा चाहिँ बाहिर ल्याउनै पर्ने हुन्छ। तर अब विगतमा केही समय यस्तो घटना देखिसकेकोले अब हामी पनि यसमा एकदमै संवेदनशील भएर हाम्रो टिम नै यसमा चाहिँ लागिराख्नु भएको छ। अब यसमा प्राविधिकहरू र मलाई जहाँसम्म लाग्छ बुद्धहरू पनि यसमा झन् सचेत भएर उहाँहरूले पनि यसमा पटक पटक चाहिँ यो समस्या किन आएको छ भनेर उहाँहरूले पनि खोजी गरिराख्नु भएको छ। एउटा निचोडमा हामी पुग्छौँ र मैले अब 100% नै मैले यसलाई रेक्टिफाई गर्न सक्छु अथवा रेक्टिफाई हुन्छ चाहिँ भन्न म सक्दिनँ। तर पनि हामी यसमा प्रयासरत छौँ। मलाई लाग्छ आगामी दिनमा यस्तो घटना कमभन्दा कम घटोस् भन्नेमा हामी सचेत छौँ। अब यसको प्राविधिक पक्षको कुराकानी गरौँ। अब यो प्राविधिक रूपमा चुस्त हुनुपर्ने छ, त्यसको पिरियोडिक इन्स्पेक्सन्स होला, प्रत्येक उडानपछि हुने इन्स्पेक्सन्स होला, ती के रिक्वायर गर्छ? अब यो इन्टरनेसनल रिक्वायरमेन्ट चाहिँ नि अन्तर्राष्ट्रिय फ्लाइटहरूमा त हुने गरेको हामीले सुनेका छौँ। यो डोमेस्टिकमा चाहिँ नि त्यसलाई उडान भरिसकेपछि, ल्यान्ड भइसकेपछि त्यसलाई हेर्ने, त्यसको रिपोर्ट बनाउने, त्यो जहाज बनाउने, त्यस्तो केही प्रावधान त पक्कै पनि होला। त्यो प्रोसिडियर कसले फलो गर्छ, त्यसलाई कसले अनुगमन गर्छ, त्यसमाथि प्रभावित हुन सक्ने सम्भावना कोही मानिसले ल ठिकै छ चलिरहेको छ भनेर प्रभावित हुन सक्ने हाम्रो जुन संस्कार छ एउटा, त्यो संस्कार पनि हाबी नहोला भन्न सकिँदैन। यी चिजहरूलाई कसले हेर्छ, यसको रिपोर्ट कहाँ हेर्न पाइन्छ? अरे यसो छ, अब यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ अब तपाईँले सही भन्नुभयो, जस्तो जहाज पहिला फ्लाइट हुनुभन्दा पहिला चाहिँ बिहान चाहिँ
अब सम्बन्धित के अरे अब काठमाडौँ एयरपोर्टमा त्यसको निरीक्षण भएर त्यसलाई चाहिँ सर्टेन आवर चलिसकेपछि सर्टेन चलिसकेपछि त्यसको चेक जाँच हुनुपर्ने, त्यो प्राविधिक जाँच हुनुपर्ने, इलेक्ट्रिक के अरे इन्जिनियरहरूले, इलेक्ट्रोनिक्स इन्जिनियरहरूले, एरोनोटिक इन्जिनियरहरूले हेर्नुपर्ने, त्यो सबै पर्फर्मेन्स त गरिरहेकै हुन्छ र त्यो नियमित पिरियडिक चेन्ज पनि हुन्छ र त्यसमा समय समयमा सिभिल एभिएसन एज ए रेगुलेटरी बोडी के अरे नियामक निकाय भएकोले उसले पनि टाइमली चेक गरिरहेकै हुन्छ। हाम्रो पनि त्यसमा एउटा ठुलै टिम विगतभन्दा अहिले हामीले ठुलो टिम बनाएर एउटा चाहिँ हामीले अलग विङ्सै राखेर त्यसलाई हामी चाहिँ गरिरहेछौँ। अब उहाँहरूले पनि गरिरहेको छ र मैले एउटा कुरा यहाँलाई चाहिँ के भन्न चाहन्छु भने नेपालको चाहिँ वायुयानको मैले अब अरू देशको त म भन्न चाहन्न, तर हाम्रोमा चाहिँ एकदम सूक्ष्म रूपमा चाहिँ बुद्धहरूले होस् यतिले अथवा अरूले पनि लापरवाही गरे हुँदैन, एकदमै उहाँहरूले चेक गर्ने, उहाँहरूले त्यसलाई उ गर्ने गरिराख्नुहुन्छ। अब यो प्राविधिक कुरामा कहिलेकाहीँ चाहिँ अब मैले भन्नै पर्ने हुन्छ, अब यो नसोचेको घटनाहरू हुन्छ अथवा नसोचेको चिजहरू भइदिँदाखेरि चाहिँ हो कतै यो चाहिँ ल्याक भयो कि कतै यसमा चाहिँ कमी कमजोरी रह्यो कि कतै प्राविधिक र तेज जाँचमा कतै कमजोरी भयो कि भन्ने कुरा पर्छ, त्यो सहयोग पनि हो। अब म पनि भोलि त्यो फ्लाइटमा हिँड्नुपर्ने हुन्छ, तर पनि म एउटा दावासाथ के भन्छु भने के अरे नेपालको चाहिँ आकाशमा चाहिँ विगतमा जुन घटनाहरू भयो आजबाट 8 वर्ष पहिलासम्म ती घटनाहरूको क्रम अहिले रोकेको छ र हामी सबै हामी यसमा एभिएसनसँग सम्बन्धित हामी सबैजना यसमा सचेत छौँ र अझले यहाँहरूको यी प्रश्नहरूले हामीलाई अझै यसमा चाहिँ सचेत हुन अझ हामीलाई यसमा बिल्कुल सर, मेरो उद्देश्य यति मात्र हो कि किनभने यहाँ मैले अघि पनि बताएँ सर, यहाँ मानिसहरूलाई एक किसिमको डर भएर त्रासको वातावरण नबनोस् भन्ने कुरा म अत्यन्त सचेत छु र मलाई थाहा छ सम्बन्धित पाइलट र क्याबिन क्रुजहरू आफ्नो ज्यानको बाजी त्यसरी लगाउनुहुन्न, उहाँहरू सेफ नभइकन उडान नै भर्नुहुन्न, मलाई त्यसमा पूर्ण विश्वास छ। तर त्यसका बावजुद पनि हामीले नागरिकलाई सुरक्षित भएको महसुस गराउनु जरुरी हुन्छ। बारम्बार भएका यी घटनाहरू अनि त्यसको प्राविधिक जाँचपछि आएको रिपोर्टहरू त्यति सुनिने ढङ्गले सार्वजनिक भएको पाइँदैन। कुनै जहाज बिग्रिएर समस्या परेको कारणले उडेन अथवा यात्रुहरूले नै हामी चढ्दैनौँ भनेर भनिसकेपछि बल्ल चाहिँ त्यो जहाज नउड्ने, यात्रुहरूले नै भनौँ न अरू कुरामा त विरोध गर्ने भन्ने होला, तर यो जहाज हामी चढ्दैनौँ हेर्दै अप्ठ्यारो मान्ने साउन्डका कारणले कयौँ यस्ता घटनाहरू भइरहेका छन्। तर त्यस्तो रिजेक्ट गरिएको फ्लाइ गर्ने मान्छेले रिजेक्ट गर्दा गर्दै पनि त्यसको वास्तविकता के हो त हामी आम मान्छेले त भन्न सक्दैनौँ नि त्यो आवाज चाहिँ नि साँच्चै नै बिग्रेको आवाज हो कि डर त स्वाभाविक रूपमा लाग्छ जहाजमा, तर त्यो आवाज के हो भन्ने कुरा हामी आम मान्छेलाई थाहा हुँदैन। तर त्यसको जाँचबुझको राम्रो रिपोर्ट आउने हेर्ने वातावरण बनोस् ताकि मानिसहरूलाई सुरक्षित हुँदाहुँदै पनि अझ ढुक्कसँग यात्रा गर्ने एउटा मनोविज्ञानको पनि ठुलो महत्त्व भूमिका हुन्छ भनेर मैले यो कुराकानी उठाएको है सर। एकदम होइन, सही हो, एकदम सही हो। तपाईँहरूको यस्तै उसले नै हामीलाई प्रेरणा पनि मिल्छ। मैले एउटा कुरा यहाँलाई चाहिँ अब मैले पुनः दोहोऱ्याएँ, मैले ग्यारेन्टी त भन्न सक्दिनँ, तर म यसमा एकदम सचेत छु। मैले एकदम आज पनि मेरो टिमलाई चाहिँ तपाईँले एकदम सूक्ष्म रूपमा हेर्नुहोस्, के भएको गर्नुहोस्, अथवा कतै कतै हाम्रै कमजोरी छ भने पनि त्यसलाई हामी सच्याउँ, उहाँहरूको छ भने पनि जानकारी दिउँ। तर अब यसमा चाहिँ अब के भएको कुरा पत्ता लगाउनुहोस् र अलिकति अब हामी सिरियसनेस विगतमा भन्दा अझ हुनु पर्यो, नभएको होइन, हामी अझै छौँ, अझ हुनु पर्यो र यसलाई क्रम रोक्नु पर्यो। किनभने मेरो पनि भोलि पर्वत तपाईँको छ, जसको पनि हाम्रो हुन सक्छ। त्यस कारण यसमा चाहिँ म एउटा कुरा के पनि भन्न चाहन्छु भने बुद्ध एयर पार्टिकुलरली एकदम यसमा सचेत छ। उहाँहरूले एकदमै मलाई लाग्छ 4 कन्ट्रीमा चाहिँ बुद्ध एयर जतिको चाहिँ उ गर्ने चाहिँ कमै एयरलाइन्स मध्येको हो, त्यसमा नियम फ्लो गर्ने, सेक्युरिटी सेफ्टीलाई चाहिँ ध्यान कम्प्लायन्समा बस्ने पुरै कोसिस गर्छ बुद्ध एयरले। होइन गर्छ, एकदमै गर्नै पर्छ, किनभने त्यो उहाँहरूको एउटा क्रेडिबिलिटी मात्रै होइन कि कसैको लाइफको सवाल पनि छ। उहाँले एकदम गर्नुहुन्छ, उहाँ मात्रै होइन अरू एयरलाइन्सले पनि गर्छन् र यसमा हामी अझ चाहन्छु। मैले भनिहालेँ, मैले यो एकदमै किनभने आम नागरिकका लागि अझ बढी यसले मद्दत गर्छ र यो प्रश्नहरू उठाइरहँदा यो विषय मैले उठाइरहँदा म यो कुरामा अत्यन्त सचेत छु कि जति पनि क्याप्टन्सहरू हुनुहुन्छ, जति पनि क्याबिन क्रुजहरू हुनुहुन्छ, यो एयरलाइन्ससँग सम्बन्धित जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूको मनोबल अलिकति पनि नगिरोस्। हामी सम्बन्धित निकायलाई सचेत गराउन साथै सूचनाका माध्यमबाट आम यात्रुहरूलाई पनि एउटा त्यो ढुक्क निर्धक्क होस् को हुने वातावरण बनोस् भन्नका लागि यसको सत्य तथ्यमा कुराकानी गरिरहेका छौँ। यसलाई कसैले पनि गलत अर्थमा नबुझिदिनु हुन होला। म अत्यन्त सचेत छु, मैले दोहोऱ्याएर तेह्राएर यो कुरा बताएँ, यसलाई मैले टुङ्ग्याएँ सर। तर मैले अर्को एउटा विषय जोडेँ सर, एउटा छोटो प्रश्न मेरो। यो मङ्सिर 27 गते यो डिसेम्बर 13मा एउटा स्याङ्जाको आकाशमा एउटा यो आवाज एउटा 1:36 उडेको आवाज
के अरे जहाजको विषयमा असाध्यै द्रुत गतिमा उडेको आवाजको जहाजका विषयमा प्रश्न गरियो सम्बन्धित निकायलाई, तर थाहै छैन त्यो भिडियो त्यही टाइममा त्यसै गरी खिचिएको हो। हामीसँग मतलब त्यसको यथेष्ट प्रुफहरू पनि छन्, तर कसैलाई पनि थाहा भएन। यस्तो हुन्छ र सर, हाम्रो आकाशमा कुनै जहाज उड्नु तर कसैलाई पनि थाहा नहुनु, त्यस्तो हुनसक्छ? होइन, त्यस्तो त हुँदैन, किनभने रेडार कभरेज अहिले हाम्रो चाहिँ काठमाडौँको सेकेन्डरी रेडारले झन्डै सुर्खेतसम्मको चाहिँ एरियालाई कभरेज गर्ने चाहिँ रेडार हामीसँग छ। त्यसकारण त्यो सम्भव छैन। मलाई कहाँसम्म लाग्छ भने चाहिँ हाम्रै कुनै इन्टरनेसनल फ्लाइट चाहिँ अलिक ओभरहेडबाट धेरै माथिबाट गएर जहाज चाहिँ नदेखिने साउन्ड चाहिँ आएको हुनुपर्छ। ठ्याक्क टाइम चाहिँ यहाँले मैले पनि मलाई आज दिउँसो मात्रै यो कुरा विषयमा खबर भयो, मैले बुझ्न पाएको छैन। भोलि म यसलाई बुझेर बरु के रहेछ म यहाँलाई जानकारी पनि गराउन सक्छु। हस्, मैले यसमा तपाईँलाई ध्यान आकर्षण गराएँ यहाँ, किनभने मैले विमानस्थलका महाप्रबन्धक हुनु सायद भोला प्रसाद गुरागाई सर, उहाँले पनि यो कुरा उहाँको रेकर्डमा कहीँ पनि छैन भन्नुभयो, तर म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु यसका यथेष्ट भिडियोजहरू हामीसँग भएको र त्यो टाइमिङ सबै हेरेको र हामीले हाम्रा ढङ्गबाट गरिएको कम्प्लिट फ्याक्ट चेक अनुसार भनेको छु मैले। यो समय जहाज उडेको समय छ, तर कसैलाई पनि थाहा छैन रहेछ। सर, यसबारे बुझ्नु होला, हामी यसको फलोअप पक्कै पनि गर्नेछौँ। म यहाँलाई समय र जानकारीको लागि सर धन्यवाद, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमान बाबु, यी विषयहरू अत्यन्त संवेदनशील हुन् र मैले अघि उठाएको विषयलाई फेरि पनि म जोड गर्न चाहन्छु। कृपया यात्राहरू, चाहे हवाई यात्रा हुन् चाहे सडकमा हुने यात्राहरू हुन्, ती सबै सुरक्षित हुन् भन्ने विषयमा हामी बारम्बार फलो गरिरहन्छौँ। त्यसमा हुने डिलेहरूका बारेमा त हामी प्रवेश गरेका छैनौँ, तर जहाजहरू चुस्त रहन्, त्यसलाई कसैले हेरिरहेको छ, मिडियाले पनि वाच गरिरहेको छ भन्ने कुरा जान्न जरुरी हुन्छ। आम यात्रुहरूको सुरक्षा र आम यात्रीले आफू सुरक्षित छु भन्ने महसुस गरेर उडानमा बस्नु अथवा बसमा या कहीँ पनि ट्राभल गर्नु असाध्यै महत्त्वपूर्ण हुन्छ। र यसो भनिरहँदा जति पनि चालकहरू हुनुहुन्छ, विमान चालक भनौँ अथवा गाडीहरूका चालकहरू हुनुहुन्छ, उहाँहरूको मनोबल कहिले पनि तल नपरोस् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ भन्दै अहिले म एउटा ब्रेक लिन्छु। ब्रेकपछि अर्को महत्त्वपूर्ण विषय यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु यहाँहरूलाई। सुशासन र मितव्ययिताको नारा दिएका प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले पूर्ण रूपमा मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। तर अचम्म के छ भने मन्त्री नियुक्त गर्न नसके पनि ती मन्त्रीका लागि, नियुक्तै नभएका मन्त्रीका लागि चाहिने स्वकीय सचिव भने मुख्यमन्त्रीले नियुक्त गरिसकेका छन्। मन्त्रीले आफ्नो सहयोगका लागि स्वकीय सचिव नियुक्त गर्न पाउने भए पनि मन्त्री नै नहुँदा स्वकीय सचिव नियुक्त भएका छन्। मन्त्रालयको काम कारबाहीको विषयमा मन्त्रीले मुख्यमन्त्रीलाई गर्नुपर्ने रिपोर्टिङ अहिले मन्त्री नभए पनि स्वकीय सचिवले गरिरहेका छन्। ग्यालेक्सी संवाददाता पारस चौधरीका साथमा प्रदेश नम्बर 1 ब्युरो प्रमुख राजु पौडेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मुख्यमन्त्री राजेन्द्र राईले मन्त्री नै नभएका मन्त्रालयमा पनि स्वकीय सचिव नियुक्त गरेर कहीँ नभएको जात्रा प्रदेश नम्बर 1 मा देखाएका छन्। सुशासन र मितव्ययिताको रटना लगाउँदै आएका मुख्यमन्त्री राईले मन्त्रीविहीन 2 मन्त्रालयमा आफ्ना पार्टीका 4 जना कार्यकर्तालाई भर्ती गरेका हुन्। मुख्यमन्त्री राईले उद्योग, वन तथा वातावरण मन्त्रालयको प्रमुख स्वकीय सचिवमा निर्मल भण्डारी र स्वकीय सचिवमा रोहित गौतमलाई नियुक्त गरेका छन्। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको प्रमुख स्वकीय सचिवमा किशन भगत र स्वकीय सचिवमा उदय यादवलाई नियुक्त गरेका छन्। भण्डारी अन्रासिबुका केन्द्रीय सचिवालय सदस्य तथा मोरङ जिल्लाका सचिव हुन् भने गौतम अन्रासिबुका विराटनगर महानगरपालिका उपाध्यक्ष हुन्। भूमि व्यवस्था मन्त्रालयमा नियुक्त भएका भगत अन्रासिबुका केन्द्रीय सचिव हुन् भने यादव युवा संघका केन्द्रीय सदस्य हुन्। 5 दलीय गठबन्धनबाट संयुक्त सरकारको नेतृत्व गरेका मुख्यमन्त्री राईले उद्योग, वन तथा वातावरण र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा मन्त्री नियुक्त गर्न सकेका छैनन्। दलहरूबीच भागवण्ड नमिल्दा मन्त्रालयहरू फुटाउने योजना बनाइरहेका बेला मुख्यमन्त्री राईले आफू माथतको मन्त्रालय भन्दै आफ्नै दल एकीकृत समाजवादीको विद्यार्थी संगठनका कार्यकर्ता मन्त्रालयमा भर्ती गरेका हुन्। मेन आशय यहाँले बुझ्नुपर्ने चाहिँ त्यो के रहेछ? कार्यकालको केही समय पछाडि आफ्ना चाहिँ सन्देशहरू प्रवाह गर्न अथवा यहाँको सूचना पुगेर यहाँलाई उहाँ पुग्नका लागि जुन चाहिन्थ्यो त्यसका लागि पठाउनु भएको साथीहरू भर्खर चाहिँ हिजोदेखि आएर थाल्नु भएको छ। चिठीसहित आउनु भएको छ उहाँहरू र हामीले उहाँहरूलाई आसन ग्रहण गराइ होइन, अनि काम पनि जिम्मेवारी दिइसक्यौँ।
मुख्यमन्त्री तथा मन्त्रीको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 मा मुख्यमन्त्री र मन्त्रीहरूका लागि सचिवालयको व्यवस्था गरिएको छ। स्वकीय सचिव राख्न पाउने व्यवस्था अनुसार स्वकीय सचिव मन्त्रीले नियुक्त गर्ने पद हो। तसर्थ मन्त्रालयमा मन्त्री नै नरहेको अवस्थामा स्वकीय सचिवको नियुक्ति गर्नुको नियत पार्टीका कार्यकर्ता व्यवस्थापन गर्नु बाहेक अरू केही पनि हुन सक्दैन। दिनभर बस्नुहुन्छ यहाँ अफिसमा तपाईँहरू अहिले 4 वर्ष बस्नुहुन्छ। के गर्नुहुन्छ दिनसरी? अब त्यही हो एक एउटा कामहरू आउँछ त्यही कामहरू अहिले त त्यस्तो साह्रो खासै काम छैन। त्यही अब रिपोर्टिङहरू दिनुपर्छ यताको। कोसँग रिपोर्टिङ? यहाँको यो मन्त्रालयको मन्त्री कार्यालयमा। ऐनले प्रमुख स्वकीय सचिवमा राजपत्र द्वितीय श्रेणी वा सोसरह अर्थात् 37,990 र स्वकीय सचिवका लागि तृतीय श्रेणी वा सोसरह अर्थात् 30,200 पारिश्रमिकको व्यवस्था गरेको छ। यसबाहेक स्वकीयहरूले भ्रमण, इन्धन, भत्ता लगायत निजामती कर्मचारी सरह सेवा तथा सुविधा पाउने व्यवस्था छ। यसरी हुने राजनीतिक नियुक्तिले राज्य कोष र स्रोतको दुरुपयोग कसरी भइरहेको छ यसबाट प्रश्न हुन्छ। दर्शक महानुभावहरू, मन्त्री नभइकन मन्त्रीको स्वकीय सचिव, यो बडो हास्यास्पद आश्चर्य लाग्दो कुरा हामीलाई भए पनि यस्ता निर्णयहरू गर्नुभन्दा अगाडि थाहा छैन राजनीतिज्ञहरू किन सोच्दैनन्। आफूले गरेको निर्णय जनतामा पुगिसकेपछि आम जनताले त्यसलाई कसरी हेर्छन् भन्ने कुराको अलिकति पनि हेक्का नराख्ने त्यो साहस कसरी आउँछ राजनीतिज्ञमा, त्यो आफैमा आश्चर्यको विषय हो। हामीले यस विषयमा कुराकानी गर्नको निमित्त प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई सम्पर्क गरेका हौँ। उहाँले यस विषयमा हामीसँग कुराकानी गर्ने पनि भन्नुभएको हो, तर अहिले ऐन मौकामा उहाँसँग सम्पर्क हुन सकेको छैन। मुख्यमन्त्री जस्तो मान्छेको व्यस्ततालाई हामी बुझ्दछौँ, तर मुख्यमन्त्री जस्तो मान्छेले बोल्छु भनिसकेपछि 2 मिनट समय निकालिदिएको भए अथवा मैले भ्याइनँ भनेर भनिदिएको भए अथवा त्यत्रा स्वकीय सचिवहरू एक्स्ट्रा मन्त्री नै नभएको ठाउँमा त्यत्रा स्वकीय सचिवहरू जम्मा गरिसकेपछि तिनैलाई यो काम दिएर आज तपाईँहरूसँग कुराकानी गर्नु थियो, उहाँले भ्याउनु भएन भनेर कल अथवा कुनै मेसेज पठाउन लगाइदिएको भए एउटा काम भए पनि मन्त्री नभए पनि स्वकीयहरूले पाउँथे, तर त्यो काम पनि पाउन सकेनन्, दिन सक्नु भएन। खैर, यो विषय, यो प्रश्नको जवाफ दिनु प्राथमिकताको विषय भएन होला, बनेन होला, तर आम मान्छेले यसको प्रश्न गरिरहनेछन्। तपाईँसँगै प्रत्यक्ष कुराकानी गरी यसको कारण के रहेछ अथवा यस कारण रहेछ, ठिक गर्नुभएछ मन्त्रीज्यू, हैत तेरिका खत्तम रिपोर्ट बनाइएछ, क्षमा पाउँ है, माफ पाउँ है पो भन्न पाइन्थ्यो कि, त्यो पनि भन्ने अवसर हामीले पाएनौँ। खैर, यस विषयको फलोअप गर्ने कोसिस हामीले पक्कै पनि गर्नेछौँ र यदि कार्यक्रममा प्रसारण नभए तापनि हाम्रा ग्यालेक्सी संवाददाता मार्फत हामी यस विषयको फलोअप गर्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुराको निर्धारित समय समाप्त भइसकेको छ। अन्य विभिन्न विषयहरू फलोअपहरू सहित अर्को कार्यक्रममा यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। Whirling. छिटो भनेकै Whirling. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। सबैभन्दा राम्रो छड कुन चाहिँ होला? अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.